नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थेताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आम हडतालका कारण देशभरको जनजीवन प्रभावित। संविधानको रक्षाका लागि सडकमा आएको शीर्ष नेताहरूको जवाफ। कम्युनिस्ट आन्दोलनको बदनाम गरेको प्रधानमन्त्रीको टिप्पणी। बन्दका क्रममा प्रचण्ड माधव समूहका कार्यकर्ता र प्रहरीबीच जनकपुरमा झडप हुँदा दर्जनौं घाइते। धनगढीमा सेनाको बख्तर बन्दको प्रयोग। विभिन्न स्थानमा आगजनीदेखि तोडफोडसम्म। ओली समूहको आयोजनामा भोलि काठमाडौँमा शक्ति प्रदर्शन। पसल बन्द गर्नुपर्ने भएपछि दरबार मार्गका व्यवसायी रुष्ट। रत्न पार्क मासेर सडकमा अवरोध गरेकोमा चौतर्फी विरोध। पार्टी फुट्नमा सबैभन्दा धेरै दोषी प्रधानमन्त्री ओली रहेको उपाध्यक्ष गौतमको आरोप। दुवै समूहलाई तत्काल साथ दिन नसक्ने अडान। माधव कुमार नेपालप्रति भने नरम। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमद्वारा आजदेखि देशैभरि 4G नेटवर्क मोबाइलमा चलाउन मिल्ने व्यवस्था। 5G सेवाको पनि तयारी सुरु। सैन्यको गरेको चौथो दिन म्यानमारका सैन्य शासकहरूद्वारा फेसबुकमा प्रतिबन्ध। पक्राउ गरिएका सबैलाई रिहा गर्दै प्रजातन्त्र पुनर्स्थापना गर्न विश्वभरबाट दबाव। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज टोटनहम र चेल्सी बीच प्रतिस्पर्धा हुँदै पछिल्लो समय खराब लयमा रहेका दुवै टिम दबावमा। अब समाचार विस्तारमा। आम हडताल घोषणा गरेको नेकपा प्रचण्ड माधव समूहका शीर्ष नेताहरूले आज सडकमा विभिन्न किसिमले सम्बोधन गरेका छन्। आफ्नो समूहको सम्पूर्ण तागत राजधानी काठमाडौँमा प्रयोग गरिएको आजको हडतालमा नेताहरूले बन्दको औचित्य पुष्टि गर्ने प्रयास गरे। प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल बिहानै सडकमा देखिए। आम हडताल सफल पार्नका लागि सडकमा निस्किएका दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध अझ सशक्त आन्दोलन गर्ने चेतावनी दिए। ललितपुरको सातोबाटोमा भेटिएका दाहालले सरकारले संविधान मिच्ने काम गरेको र लोकतन्त्रमाथि प्रहार भएको भन्दै सशक्त आन्दोलन गर्ने र ओलीलाई प्रधानमन्त्रीबाट हटाउने बताएका हुन्। दाहालले संवैधानिक परिषद र भूमि आयोगमा बल मिच्ने तरिकाले सरकारले नियुक्ति गरेको विरोधमा आन्दोलन गर्नु परेको बताए। समाधान भएन भने हामी अझ ठुल्ठुलो आन्दोलनमा जान्छौँ र मलाई के विश्वास छ भने कतिपय नागरिक आन्दोलनका अगुवाले भनेका पनि छन् हाम्रो नेपाली कङ्ग्रेससँग, जनता समाजवादी पार्टीसँग, अरू सबै पत्रकार, बुद्धिजीवी, साहित्यकार सबैसँग नै कुरा भइरहेको छ। सम्भवतः फागुनको पहिलो हप्तादेखि संयुक्त आन्दोलन हुन्छ, त्यसपछि केपीको आयु सिद्धिन्छ। जनआन्दोलनै यदि केपीले पश्चाताप गरेर पछि नहट्यो भने ठुलो जनआन्दोलन हुन्छ। यो अहिलेसम्मकै ठुलो हुन्छ र त्यसले चाहिँ सबै लोकतन्त्र विरोधी निरङ्कुशताका पक्षपातीहरूलाई बढार्छ भन्ने मेरो विश्वास। आम हडतालका दिन अर्का अध्यक्ष माधव कुमार नेपाल भने निरीक्षण गर्न विभिन्न स्थानमा पुगेका थिए। त्यस क्रममा उनले आम हडताल गर्नुको कारणबारे प्रश्ट्याउने प्रयास गरे। नेपालले पनि प्रधानमन्त्री ओलीले एकपछि अर्को अधिनायकवादी चरित्र देखाएकाले सडकमा उत्रिनु परेको बताए। ओलीले प्रतिनिधि सभाको हत्या गर्ने प्रयास गरेको र संविधान कुल्चने काम गरेको नेपालको जिकिर छ। निरङ्कुश भन्ने कुराको पर्याप्त उदाहरणहरू एकपछि अर्को आफै उनले पेश गरिरहेका छन्। उनी लोकतन्त्र विरोधी हुन्, जनताको लोकतान्त्रिक अधिकारको हनन गरिरहेका छन्। शान्तिपूर्ण जुलुसमाथि लाठीचार्ज गरिएको छ। देशभरिमा त्यस्तो पाइरहेका छन्। त्यस क्रममा हामीले के देखिरहेका छौँ भन्दाखेरि उनले पुलिस शक्तिको उपयोग गरिरहेका छन्, राज्य शक्तिको उपयोग गरिरहेका छन् र उनी एउटा निरङ्कुश शासक रूपमा आफूलाई प्रस्तुत गरिरहेका छन्। प्रवक्ता एवं केन्द्रीय सङ्घर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठले आन्दोलनमा उत्रिएका नेता कार्यकर्तालाई पक्राउ गरेर सरकारले द्वन्द्व निम्त्याउन खोजेको आरोप लगाए। आम हडतालका क्रममा रत्नपार्कमा पुगेका श्रेष्ठले आफूहरूको आन्दोलन शान्तिपूर्ण नै भएको र केही छिटफुट घटनाको छानबिन आफै गर्ने पनि बताए। पार्टीका स्थायी कमिटी तथा केन्द्रीय कमिटीका नेतालाई पक्राउ गरेकाले यसबाट हुने परिणामको जिम्मेवार स्वयं सरकार हुने चेतावनी श्रेष्ठले दिएका छन्। छ भने अर्कोतिर आम जनताको कोणबाट सामान्यतया यो आम हडतालको स्थिति चाहिँ नगर्नु पाए हुन्थ्यो होला भन्ने स्थिति स्वाभाविक हुन्छ। त्यसमा पनि कोभिड-19 को मारबाट हामी पुरै मुक्त भइसकेका छैनौँ। यो स्थितिमा आम हडतालको कार्यक्रम राख्नुपर्दा हामीलाई पनि दुःख लागेको छ। तर 6 दशकभन्दा बढी नेपाली जनताले लगातार सङ्घर्ष गरेर हजारौँ हजार शहीदको बलिदानको मूल्यमा, हजारौँ बेपत्ता योद्धाहरूको समर्पणको मूल्यमा र नेपाली जनताले लाखौँ लाख
चाहिँ नेपाली जनताले घरबार केही नभइकन गरेको सङ्घर्षको मूल्यमा जो हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्यौँ। संसद विघटनपछि नेकपा दुई समूहमा विभाजित मात्रै भएन, लथालिङ्ग नै बनेको अवस्था छ। सरकार विरुद्ध आन्दोलनलाई निरन्तरता दिएको प्रचण्ड माधव समूहले पहिलोपटक आम हडताल नै गर्यो। तर कतिपयले भने संविधान बनेपछि पनि फेरि देश पुरानै अवस्थामा जान लागेको भन्दै बन्द हडतालको विरोध गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले तोकिएको समयमा नै निर्वाचन हुने र निर्वाचनमा आफ्नो पार्टीले स्पष्ट बहुमत ल्याउने दाबी गरेका छन्। बिहिबार अखिल नेपाल किसान महासंघको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पार्टी नफुटेको र केही मान्छे पार्टी छाडेर हिँडेको भन्दै आगामी निर्वाचनमा आफ्नो पार्टीले स्पष्ट बहुमत ल्याउने दाबी गरेका हुन्। उनले अहिले प्रतिगमन नभई जागरण पैदा भएको धारणा राखेका छन्। ओलीले कम्युनिस्टको बर्को ओढेर कम्युनिस्ट आन्दोलनको बदनाम गरिएको आरोप समेत लगाए। त्यस्तै प्रधानमन्त्री ओलीले विगतमा पनि कम्युनिस्ट आन्दोलनलाई बदनाम गराइएको उल्लेख गर्दै सुधार्ने प्रयास गरे पनि सफल नभएको तर्क गरे। त्यस्तै प्रधानमन्त्री ओलीले अध्यक्ष पुष्पकमल दाहालले गाडी लिएर जनताले कति दुःख पाए भनेर हेर्न हिँडेको भन्दै कटाक्ष गरेका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले कानूनको पालना गर्न प्रचण्ड नेपाल पक्षलाई आग्रह गरेका छन्। ओलीले प्रचण्ड नेपाल समूहको आम हडतालका क्रममा जनतामाथि ज्यादती भएको प्रति आपत्ति जनाएका हुन्। उनले नेकपा प्रचण्ड नेपाल पक्षप्रति लक्षित गर्दै कुरा नबुझेर सडकमा हल्लिरहेको टिप्पणी पनि गरे। अरूका गाडी चलाउनु भयो, आफू गाडीमा सवार भएर चाहिँ तमासा हेर्दै जनताले कति दुःख पाएका छन् भनेर गाडी चढेर तमासा हेर्दै हिँड्नु। अर्को गाडी चढ्न अलिक भएन, आफैले बन्द गरे गाडी नै त नचढ्नु, अलिक ठुलो भयो गाडी भन्ने कुरा, अलिक बाइकसम्ममा त हुन्छ भनेर बाइक लिएर अर्को बाइक लिएर हिँड्दै जनताले कति दुःख पाए भनेर रमिता हेर्दै हिँड्नुभयो। अर्को कार्यकर्ता सिद्धिएछन्, कार्यकर्ता यता छन्, कहाँबाट होस् त उता। प्रधानमन्त्री ओलीले सरकारको तर्फबाट उन्नत बिउ नर्सरी तयार गर्ने बेरुवा उपलब्ध गराउने आश्वासन दिएका छन्। त्यस्तै उनले कृषिमा बिमा र मलमा दिइने अनुदानलाई वास्तविक किसान समक्ष पुर्याउने प्रतिबद्धता जनाए। आम हडतालका क्रममा नेकपा प्रचण्ड समूहका केही नेता घाइते भए भने कतिपय पक्राउ परे। बन्दकर्ताले सवारी साधनमा आगजनी र तोडफोड समेत गरे। आम हडताललाई लक्षित गरेर बाक्लो सुरक्षाकर्मी परिचालन गरिए पनि छिटपुट घटना भएका छन्। नेकपाको प्रचण्ड माधव समूहले संसद विघटनपछि जारी राखेको आन्दोलन अन्तर्गत बिहिबार आम हडतालको आयोजना भएको थियो। कतै विरोध र कतै समर्थनका बीच सम्पन्न आम हडतालले देशैभरको जनजीवन प्रभावित भयो। आम हडताल गर्ने क्रममा जनकपुरमा प्रदर्शनकारी र प्रहरीबीच झडप भयो। प्रदर्शनका क्रममा जनकपुरको शिवचोकमा प्रहरी र आन्दोलनकारीबीच झडप भएको हो। झडपका क्रममा दाहाल नेपाल पक्षका केन्द्रीय सदस्य रामचन्द्र झा घाइते भएका छन्। त्यस्तै स्थायी कमिटी सदस्य मातृका यादव पनि प्रहरीले प्रहार गरेको असुल ग्यासको सेल लागेर घाइते भएका छन्। त्यस्तै कारी यादव र प्रदीप शाह पनि घाइते भएको नेकपाले जनाएको छ। झडपका क्रममा केही प्रहरी पनि घाइते भएका छन्। त्यसैगरी केही गाडीमा समेत तोडफोड समेत भएको छ। झडपको क्रममा प्रहरीले लाठीचार्ज गर्नुका साथै 1 दर्जन राउन्ड हवाई फायर समेत गरेको थियो। आम हडतालको दिन बिहानै काठमाडौँको गङ्गबुमा पार्किङ गरेर राखिएको ट्याक्सी चलाइएको थियो। प्रदर्शनकारीहरूले प्रदेश नम्बर 301002 ज 5881 नम्बरको ट्याक्सी चलाएका हुन्। उता धनगढीमा आम हडतालकै दिन नेपाली सेनाले बख्तरबन्द गाडी सडकमा निकाल्यो। प्रचण्ड माधव नेपाल र ओली समूहको छुट्टा छुट्टै प्रदर्शन चलिरहेको समयमा नेपाली सेनाले बख्तरबन्दले धनगढी बजार परिक्रमा गराएको हो। सेनाले बख्तरबन्द प्रदर्शन गरेपछि केही बेर युवाहरू तितर-बितर भएका थिए। काठमाडौँमा भने आम हडताल विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओली समर्थकले प्रतिकार जुलुस पनि निकाले। ओली समूहका नेता महेश बस्नेत सहितको टोली केपी ओलीको फोटो छातीमा टाँसेर आई लभ यू ओली भन्दै प्रदर्शनमा उत्रिएका हुन्। आम हडतालका 20 प्रदर्शनकारीहरू प्रदर्शनी मार्गदेखि कमलादी चोकसम्म पुगेका थिए। आम हडताललाई समर्थन गर्दै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साई पनि सडकमा निस्किएका थिए। मुख्यमन्त्री साई सहित प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसी, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा लगायत पनि आम हडतालको समर्थनमा सडकमा निस्किएका थिए। आम हडतालको कारण उपत्यकामा धेरै नै प्रभाव पर्यो। बिहानैदेखि सार्वजनिक सवारी साधन नचलेको कारण मानिस हिँडेर नै गन्तव्यतिर जान बाध्य भए।
कतिपय सर्वसाधारण अलपत्र परे भने लामो समय लकडाउनका कारण प्रभावित जनजीवनलाई आज फेरि आम हडतालले शास्ति दिएको सर्वसाधारणको गुनासो थियो। महामारीका कारण झण्डै 1 वर्ष प्रभावित बनेका नागरिकले पछिल्लो राजनीतिक घटनाक्रमबाट थप शास्ति बेहोर्नु परेको छ। कहिले विभिन्न समूहका नारा जुलुस, कहिले आम सभा त कहिले बन्द हडताल, जसका कारण आफ्नो दैनिकी गुजारा गर्दै आएका दैनिक ज्याला मजदुरी गरी खाने नागरिक, स्कुल कलेजका विद्यार्थी र सङ्घ संस्थामा कार्यरत कर्मचारीले शास्ति बेहोर्नु परेको छ। नागरिकप्रति उत्तरदायी बन्नुपर्ने अवस्थामा थप पीडा र शास्ति दिएको भन्दै नागरिकमा आक्रोश बढेको छ। हामी बिरामीलाई 5 एउटा सिटामोल पाएको छैन, खाना लाउन केही चाहिँ सरकारले हामीले लेबर माया छ, हामीले के माया छ? पानी माया छ, बाटो माया छ। हाम्रो सम्पत्तिबाट लुटेर भ्रष्टाचार गरेर नखाइ हुन्छ। अब हामीले अब कोरोनाको कारणले गर्दाखेरि यत्रो दुःख त हामीले खेपेर बसि नै राखेको छौँ। घरमा हेर्नुहोस् यस्तो बिरामी छ, बच्चाको स्कुल छ, अब तपाईँको महिनावारी भाडा दिनुपर्छ, काम गर्ने मान्छेलाई होइन कतिसम्म समस्या परेको छ भन्ने कुरा अब अहिलेको सरकारले यो नै बुझ्दैन भने, जुन ठाउँमा बस्ने मान्छेहरूले नै यो कुरा बुझ्न सक्दैन भने हामी जस्तो पीडित मान्छे चाहिँ अब कसको सहारा लिन जाने? म त यो घोर विरोध नै गर्छु, किनकि मलाई यस्तो बन्द गरेको पहिला कोरोना भयो होइन, त्यसपछि बन्द भएर जनताले धेरै दुःख त पाए नि त। अहिले पनि बन्द गर्ने अब देशको नेताहरूले नै यस्तो काम गरेपछि त हामी जनताले चाहिँ सधैँ दुःख नै पाउने हो। अब अहिले अफिस जान छ न, अफिस जान पाएको छ, बिच बाटोमा आएर फोन गर्यो कसरी जानु भन्नु न। अब आम नागरिकलाई त जुन तर्फबाट नै यो भनेको नराम्रो कुरो हो होइन, बन्द हडतालले भनेको जनताहरूले केही पनि पाउने त होइन नै, जे पनि नेताहरूको फाइदाको लागि गरेको जस्तो लाग्छ मलाई चाहिँ। गाडीमा आइन्थ्यो, बाइकमा आइन्थ्यो, अहिले त बाइक पनि आउनु दिएको छैन कि त्यहाँ रोकेर। अब डर क्या मान्छेलाई जता पनि, अब हिँड्दा पनि के हुन्छ भन्ने डर होइन, त्यही भएर सकेसम्म चाहिँ बन्द हडताल चाहिँ नहोस् क्या। अब के समस्या बरु समझदारीमा बसेर कुरा गरेर समाधान होस् होइन, अब यसो बन्द हडताल चाहिँ नहोस्। प्रहरीको तैनात तथा चेकिङ मुख्य सडकहरूमा सामान्य दिनभन्दा बढी देखिएको थियो। केही पसल तथा व्यवसाय खुले पनि अधिकांश बन्द देखिन्छन्। बिहानैदेखि काठमाडौँ उपत्यकाभित्र बाक्लो रूपमा सुरक्षाकर्मी तैनात गरिनुको साथै शान्तिपूर्ण आन्दोलन गर्ने भनिए तापनि केही सवारी साधन तोडफोड र आगजनी समेत भयो, तर आन्दोलनकारीले भने शान्तिपूर्ण आन्दोलन भएको दावी गरे। होइन, शान्तिपूर्ण ढङ्गले भएको छ, यो खासै काहीँ त्यस्तो तोडफोडहरू भएको त्यति एकाध बाहेक धेरै ठाउँमा भएको छैन, किनभने कतिपय ठाउँमा उशृङ्खलता पनि हुन्छ, कतिपय ठाउँमा घुसपेट पनि हुन्छ। त्यो कारणले गर्दा त्यसले गर्दा केही असर पार्न सक्छ, तर पनि यो बन्द लघु रूपमा शान्तिपूर्ण ढङ्गले सम्पन्न भइरहेको छ। नयाँ संविधान निर्माण र त्यसपछि स्थायित्वको नारा लिँदै सरकार गठन भए ता केही समयदेखि राजनीतिक दलहरूले बन्द हडताल गर्न छाडेका थिए, तर संसद विघटनपछि फेरि आन्दोलन चर्किन थालेको छ। संविधान विपरीत संसद विघटन गरेर प्रधानमन्त्री ओलीले गल्ती त गरेका छन् नै, तर त्यसको विरोधमा नागरिकलाई शास्ति दिने गरी बन्द हडतालका कार्यक्रमलाई चाहिँ धेरैले विरोध गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा सृजना कार्की, काठमाडौँ। नेकपा प्रचण्ड माधव समूहले गरेको आम हडतालको प्रभाव सरकारी कार्यालयहरूमा पनि परेको छ। बन्दका कारण कार्यालयमा कर्मचारीहरू समयमा पुग्न सकेनन् भने सेवाग्राहीले पनि शास्ति भोग्नु पर्यो। काठमाडौँको नारायणहिटी स्थित राजधानी विभागमा नयाँ राजधानी बनाउने, छाप लगाउने लगायतका काम लिएर विभिन्न स्थानबाट आएका मानिसहरूको भिड भने उस्तै छ। तर ती विभिन्न स्थानबाट आएका मानिसले आम हडतालका कारण ठूलो समस्या बेहोर्नु परेको छ। अनि हिजो त बन्द थिएन, आज ऊ त त्यो शरम गर्नुलाई के अरे साइबरबाट ऊ निकाल्नु के अरे अलिक ढिलो भयो, त्यहाँदेखि फेरि अहिले फेरि गाडी बन्द भयो, यस्तै समस्या। अब के भन्नु अरू। विदेश जाने सिलसिलामा विभिन्न अत्यावश्यक कागजपत्रमा छाप लगाउन बर्दियाबाट आएका मुकुन्द कडेल बन्दका कारण काम पूरा गर्न नै नपाएको गुनासो गर्छन्। म चाहिँ यहाँ छाप लगाउँथ्यो पेपरहरूमा, यो +2 को पास गरेको उसमा बाहिरको लागि। बन्द हडताल छ, त्यसले पनि टाढा टाढाबाट आउनुलाई समस्या छ। अब किनभने लास्ट अब फाइनल नभएसम्म यहाँ आउनु पर्दैन। अब हाम्रो फ्लाइट छ शनिबार, त्यसको लागि आज आएको, अब आजै लाइन बसेर यति गरेर फेरि एमबिसी जानु पऱ्यो, एमबिसी पनि बन्द भइदियो भने फेरि त्यसले पनि समस्या पार्छ मान्छेलाई। विगतमा राजधानी बनाउनेहरूको संख्या अत्याधिक भएको र समयमा काम नहुँदा सेवाग्राहीहरूले समस्या भोग्दै आएका थिए भने बिहिबार आम हडतालको कारण नागरिक समस्यामा परेका छन्। राजधानी विभाग खुल्ला भए पनि बिहानैदेखि भएको विरोध प्रदर्शनको कारण घण्टौं लाग्ने बाटो पैदल नै आउनु परेको सेवाग्राहीहरूको गुनासो छ। यसको असर सरकारले नै बुझिदिनुपर्छ। हामी कहाँबाट आयौँ, सुदूरपश्चिमदेखि आयौँ होइन, कहाँबाट आयौँ, हामीलाई नि महसुस भएको छ होइन। र यस्तो आइन्दा नहोस्
र सरकारले पनि अलिकति ध्यान दियोस्, हामीलाई कति दुःख अप्ठ्यारो भएछ। बन्द त यो के अरे हिजो त बन्द भनेर भनिरहेको थियो, तर बिहान म्यासेज हेरेको के अरे गृह मन्त्रालयले बन्द नगर्ने भनेर भनेको छ अरे नि त। राजधानी विभाग जस्तै प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा पनि बन्दको असर परेको छ। उपत्यकाका तीनवटै जिल्लामा सरकारी मात्र होइन, निजी कार्यालयहरूमा पनि कर्मचारीलाई आवत जावत गर्न समस्या भएको थियो। आफ्नो काम गराउन हिँडेरै भए पनि कार्यालयमा पुगेका कतिपय सेवाग्राही भने काम नहुँदा निराश भएर फर्किएका थिए। आम हडतालका विषयमा आज हामीले प्रहरी, सर्वसाधारण र व्यवसायीसँग प्रतिक्रिया लिएका छौं। के भन्छन् त उनीहरू, हेरौं आजको आम विचारमा। अब मान्छे बिरामी भेट्न जान पाएको छैन। अब आफ्नो हिजोदेखि चाहिँ उहाँ हेटौँडादेखि चाहिँ बिरामी लिएर राति हस्पिटलमा राखेको, हस्पिटलमा भर्ना लिँदैन, अनि फेरि त्यहाँबाट पठाइदिएछ। फेरि अन्त पनि भर्ना आइसियु खाली छैन भने चाहिँ अब अहिले बिजोग भएर बसिरहेको छ। त्यसको लागि अब काठमाडौँको भनेको हामी हो, छोरी चाहिँ हो हामी चाहिँ। अनि अब हामी भेट्न जानुपर्ने, यो बन्दको उसले गर्दाखेरि बिहानै निक्लेको अहिलेसम्म गाडी नै पाएको छैन। त्यही भएर धेरै दुःख चाहिँ लागिरहेको छ। यस्तो गर्न नहुने जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब आमा अब उहाँ उता हस्पिटलमा अलपत्र परिरहेछ। अब म भेट्न जान खोइ अब गाडीको कुनै उनी छैन। त्यही भएर यो नगर्नु नै भन्न चाहन्छु म। यो गर्नु हुँदैन। यदि राम्रो देश बनाउनु छ भने गरेर होइन, खोलेर चाहिँ बनाउनु पर्यो क्या देश। त्यस्तो तालले त देश बन्दैन। गरिब त मरिसके, उनीहरू त भोलिपर्सि कारमा चढेर हिँड्छन्। नेता भइसकेपछि हामी त चढ्न पाउँदैनौँ, हामीलाई त पैसा तिर्नुपर्छ। अब उहाँले चाहिने बेलामा चुनाव यताउता भने जनतालाई घर घरमा गएर खुट्टा समाएर ढोग्ने हो। अहिले उनीहरूको सत्तामा पुगिसकेपछि जनतालाई पछाडिबाट हान्दै आफ्नो सत्ता पुरा गर्नलाई पनि यो सब शान्ति न व्यवसायहरूलाई मर्ख पारेर बन्द गरेर उनीहरू चाहिँ मस्तीले बसिरहनु भएको छ। लास्टै जोखिम छ नि, अब डराइरहेर हिँड्नुपर्ने हुन्छ होइन। अब कारणवश अब भेटायो भने अब ढुङ्गा मुढा हान्छ होइन, गाह्रो छ नि। नाका गाडीहरू आउलान्, अब टाढाबाट आउँदा बेलुका आउने कुरा हुन्छन्। बिहानको गाडीहरू केही छुटे, बिहानै छुटे, र अलिकति हामीले उनीहरूलाई सुरक्षाका लागि माग्दाखेरि केही गाडीहरूलाई स्कर्टिङ गरेर ल्याउने व्यवस्था पनि गरेका छौँ। स्कर्टको लागि गाडी पनि हाम्रो तयार छ। पहिला होइन, बाहिरबाट आउनेलाई पनि हाम्रो एरिया आएपछि काठमाडौँ उपत्यका छिर्ने बेलामा हामी स्कर्टिङ गरेर पनि ल्याउँछौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ऐतिहासिक खुला मञ्च अस्तव्यस्त बनाउन आफै सहभागी राजनीतिक दलहरू अहिले सभा, विरोध र आन्दोलनका कार्यक्रम गर्दा सडकको सहारा लिन बाध्य भएका छन्। धेरै राजनीतिक परिवर्तनको साक्षी र सहारा काठमाडौँको खुल्ला मञ्च अहिले अतिक्रमणको चपेटामा परेको छ। दलहरू भने सडकलाई नै खुल्ला मञ्च बनाइरहेका छन्। प्रधानमन्त्री केपी ओलीले बृहत शक्ति प्रदर्शन गर्दैछन्। नेकपा ओली समूहका अध्यक्ष समेत रहेका उनी आफै प्रधानमन्त्री भए पनि शक्ति प्रदर्शन गर्नुपर्ने अवस्था आएको छ। संसद विघटनपछि आलोचित बनेका ओलीले आफू निकट नेता कार्यकर्ता उतारेर नारायणहिटी दरबार संग्रहालय अगाडि शुक्रबार शक्ति प्रदर्शन गर्दैछन्। त्यसका लागि दरबार मार्गमा राखिएका डिभाइडर नै हटाइएको छ। दरबार मार्ग विकास बोर्ड र काठमाडौँ महानगरपालिकाले बुधबार नै सो डिभाइडर हटाएको हो। डिभाइडर हटाइएको मात्र होइन, शुक्रबार दरबार मार्ग क्षेत्रका सबै व्यवसाय तथा पसल बन्द हुने भएको छ, जसले गर्दा त्यहाँका व्यापारीहरू रुष्ट बनेका छन्। अब आम सभा गर्ने यस्तो गर्ने भनेको कारणले चाहिँ अब अभियसली मान्छेहरू धेरै भएपछि, भिडभाड भएपछि त हामीले हाम्रो अब सरकारले सेक्युरिटी दिन सक्दैन, हामीले खोल्ने पनि कुरा भएन। त्यही भएको कारणले चाहिँ यहाँ यस्तो आम सभा गर्न चाहिँ नहुने हो। अब आम सभा गर्नको लागि त खुला मञ्च छ, टुडी खेल छ, सबै ठाउँ छ नि। यस्तो यो व्यापारिक क्षेत्रमा चाहिँ आमसभा भन्ने कुनै पनि राम्रो चिज चाहिँ होइन जस्तो लाग्छ। प्रधानमन्त्री ओलीको सभालाई लक्षित गरी शुक्रबार सवारी चालक लाइसेन्सका सबै काम पनि बन्द गरिएको छ। सभामा उपस्थित मानिस तथा सवारी साधन व्यवस्थापन गर्नका लागि ट्राफिक प्रहरी महाशाखाका जनशक्ति सबै खटाउनु पर्ने भएकाले लाइसेन्सको लिखित परीक्षा र ट्रायल रोकिएको बताइएको छ। शुक्रबार प्रधानमन्त्री ओलीले गर्न लागेको कार्यक्रम धेरैलाई मन परेको छैन। संसद विघटन गरेर संविधान विपरीत काम गरेको आरोप लागेका ओलीलाई अहिले धेरैले शंकाको नजरले हेर्ने गरेका छन्। कतिपयले त ओलीलाई राजावादीसँग मिल्न खोजेको समेत
आरोप लगाएका छन्। यो त सरासर गलत कुरा हो नि। अब आफै सरकारमा बसेर चाहिँ अब विपक्ष भन्दै अब काङ्ग्रेसमा कुद्ने नि त्यही हो, माओवादीमा कुद्ने नि त्यही हो, एमालेमा कुद्ने पनि त्यही हो। सरकारको भन्ने नै उनी छैन, सबैको त्यही नै कुरा हो। यहाँ जति कुद्छन् सबैजना पैसाको लागि कुद्ने हो। पर डे आन्दोलन हुन थाल्यो भने त हामीले त ठुलो प्रब्लम हुन्छ नि। अब कहिले एमाले कुदिरहेको हुन्छ, कहिले काङ्ग्रेस कुदिरहेको हुन्छ, कहिले राप्रपा कुदिरहेको हुन्छ। सरकार छ कसलाई भन्ने? अब दरमाग जस्तो यस्तो भिआइपी ठाउँमा सधैँ आन्दोलन गर्ने, सधैँ यहीँ आएर आङसभा गर्ने स्थिति भइसकेपछि कसको सरकार छ भन्ने? राजनीतिक मुद्दामा त नागरिकको विमति छ नै, भएको सार्वजनिक संरचना मासेर सडकमा सभा गर्नुले पनि नकारात्मक सन्देश दिएको छ। यसअघि नेकपाकै प्रचण्ड माधव समूहले पनि ब्रिकेटी मण्डपकै सडक ओगटेर सभा गरेको थियो। सोही समूहले आगामी 28 गते पनि त्यस्तै सभा गर्दैछ, त्यो पनि सडकमै। नेपाली कांग्रेसले प्रतिगमन विरुद्ध सभा गर्न रत्नपारको शान्ति बाटिका छान्ने गरेको छ। यी सबै कार्यक्रमले सडक पसल बन्ददेखि नागरिकको यात्रा नै प्रभावित हुने गरेको छ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी ओली समूहले प्रतिनिधि सभा विघटन गरिसके पश्चात संविधान जारी गरेको नयाँ सन्दर्भमा आम सभा गर्ने तयारी गरिरहेको छ। तर अर्कोपट्टि हेर्ने भने नेपाल कम्युनिस्ट पार्टीकै प्रचण्ड नेपाल समूहले नारायण हिटी दरबार अगाडि यस्तो प्रकारको आम सभा गरिनुले राजावादीसँग मिलेको संज्ञा पनि दिएका छन्। राज्यको संयन्त्रलाई दुरुपयोग गर्दै संघीयता र संविधान विपरीत यस्तो प्रकारको काम भइरहेको भन्ने धेरै मानिसहरूले आंकलन गरिरहेका छन्। पक्कै पनि यहाँलाई जानकारी गराउनै पर्ने हुन्छ। आम सभा गरिनका लागि यस्तो प्रकारको तामझाम देखाउनु अथवा यो मेरो पछाडिको दृश्य पनि तपाईले देख्न सक्नुहुन्छ। आम सभा गरिनका लागि यहाँ पछाडि भएको रेडिङहरू हटाउने काम अथवा विभिन्न प्रकारका कामहरू भइरहेका छन्। यसले पनि आम नागरिकको मनमा प्रश्न चिन्ह खडा भएको छ। क्यामेरामा भास्कर भट्टाचार्यको साथमा रितास्मा मुखिया, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टी फुट्नमा सबैभन्दा बढी दोषी प्रधानमन्त्री केपी शर्मा ओली रहेको आरोप लगाएका छन्। प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छनमा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उपाध्यक्ष गौतमले प्रधानमन्त्री ओलीले चाहेको भए पार्टी एक हुने थियो भन्दै सबैभन्दा बढी दोषी उनै रहेको आरोप लगाएका हुन्। उनले पार्टीमा भएका सम्झौता बारम्बार उल्लङ्घन गरेका कारण आफू तत्काल ओलीको पक्षमा नजाने जिकिर गरे। म अहिले के कारण केपीसित जाँदैन भने केपीले गल्ती गरेको मलाई स्पष्टै थाहा छ। पार्टी एकता हुँदाखेरिका शर्तहरू उहाँले चाहिँ पालना गर्नु भएन। सामूहिक नेतृत्व, व्यक्तिगत उत्तरदायित्व भनेर भन्ने हाम्रो सिद्धान्त छ, त्यसलाई कहिले पनि पालना गर्नु भएन। तेस्रो, उहाँले नीति कार्यक्रम र बजेट प्रस्तुत गर्दाखेरि पार्टीको नेतृत्वदायी तहलाई कहिले पनि जानकारी गराउनु भएन, कहिले पनि जानकारी गराउनु भएन। बाहिर भन्नुभयो कि हामीलाई काम गर्न दिएन, तर एउटा पनि विषय ल्याएर छलफल गराउनु भएको छैन। उपाध्यक्ष गौतमले नेकपाभित्र आफूले साथ दिने परे 3 जना नेता मध्ये माधव कुमार नेपाललाई दिने समेत खुलाए। उनले यही अवस्थामा निर्वाचन भए ओली र प्रचण्ड माधव समूहको लज्जास्पद हार हुने समेत चेतावनी दिए। दुवै पक्षीय नेताको पराजयपछि पार्टी पुनः एक ठाउँमा आउने गौतमको दाबी थियो। निर्वाचनमा जानुभन्दा पहिले, निर्वाचन हुने मितिभन्दा पहिले एकता हुँदैन, तर निर्वाचनमा गइसकेपछि दुवैले नराम्रो लज्जाजनक अवस्था सिर्जना गर्छ। परिणाम प्राप्त गरेपछि अनि दुईटैको सबभन्दा तल्लो पङ्क्ति सबभन्दा पहिले तयार हुन्छ, अनि त्यसपछि बिचको पङ्क्ति तयार हुन्छ, अनि नेतृत्वलाई तिनीहरूले बाध्य गर्छन् एक ठाउँमा ल्याउनको निम्ति। यदि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने हामीलाई 2 वर्ष छ एक्सर्साइज गर्ने, एकताको एक्सर्साइज गर्ने, र त्यो बिचमा हामीले एकता गराउँछौँ। निर्वाचन गराउन नसके ओली सबैभन्दा बढी खलनायक हुने बताएका उपाध्यक्ष गौतमले जनताको अपेक्षा र आम नागरिकको चाहना अनुसार सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्नुपर्ने बताए। ओली निकट नेताहरूले आफूलाई नेकपाको अध्यक्ष बनाउने प्रस्ताव गरे पनि प्रधानमन्त्री ओलीले नै नमानेको गौतमको भनाइ थियो। यस सम्बन्धी विस्तृत कुराकानी आज राति 8 बजे जनता जान्न चाहन्छनमा सुन्न हेर्न सक्नुहुनेछ। नेकपा ओली पक्षका सचिवालय सदस्य एवं उपप्रधानमन्त्री ईश्वर पोखरेलले प्रचण्ड नेपाल बीचको गठबन्धन अपवित्र रहेको आरोप लगाएका छन्। बिहिबार नेकपा बागमती प्रदेश कमिटीद्वारा आयोजित स्वयंसेवक अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै माधव नेपालले सधैँ पार्टीभित्र कुण्ठा मात्र पाल्ने गरेको उनले बताए।
अन्तर्विरोधमा खेल्ने प्रचण्ड र कुण्ठामा रमाउने माधव नेपालको गठबन्धनलाई पराजित गर्दै लैजाने उनको भनाइ छ। पोखरेलले सानातिना समस्यालाई पाखा लगाएर पार्टी एकीकरण नै गराउन प्रधानमन्त्री केपी शर्मा ओली सफल भए पनि सरकार र पार्टीलाई आफ्नै नेताहरूबाट असहयोग भएको उनले गुनासो पनि गरे। पार्टीमा भागवण्डा खोजेकै कारण संवैधानिक आयोगमा लामो समय नियुक्त गर्न नसकिएको भन्दै प्रचण्ड नेपाल पक्ष बाहिरिएसँगै सहज रूपमा आयोगले पूर्णता पाएको तर्क गरेका छन्। निम्त्याउन खोजियो, यो अरू केही होइन। जहिले पनि अन्तर्विरोधमा खेल्ने, जहिले पनि अन्तर्विरोधमा खेलेर ढाडमा टेकेर टाउकोमा हान्न पल्केका प्रचण्ड र कुण्ठाको भारी बोकेर, ईर्ष्याको भारी बोकेर हिँड्ने माधव नेपालको अपवित्र गठबन्धनका कारणले यो दुर्भाग्य निम्तिएको हो। यो दुर्भाग्य पराजित हुनु अनिवार्य छ। यो दुर्भाग्यले सिर्जना गरेको परिस्थितिलाई हामीले हाम्रो अनुकूल बनाउनु पर्ने जरुरत छ। कार्यक्रममा नेकपा ओली पक्षका नेताहरूले अराजकतातर्फ लैजाने प्रवृत्तिलाई परास्त गर्न आफूहरू सफल हुने दावी गरेका थिए। पछिल्लो 24 घण्टामा नेपालमा 171 जना कोरोना संक्रमित थपिएका छन्। 3878 जनाको पीसीआर परीक्षण गर्दा काठमाडौँमा 61, भक्तपुरमा 4 र ललितपुरमा 13 सहित 171 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,71,602 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 2 जना संक्रमितको मृत्यु भएको छ। गत 24 घण्टामा 227 जना उपचारपछि डिस्चार्ज भएका छन् भने यो सँगै नेपालमा निको हुनेको संख्या 2,67,292 पुगेको मन्त्रालयले जनाएको छ। देशभर 61 जना आइसियु र 14 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। प्रदेश 1 र 2 मा कुनै पनि संक्रमित आइसियु र भेन्टिलेटरमा छैनन् भने बागमती प्रदेशमा 30 आइसियु र 11 भेन्टिलेटरमा, गण्डकीमा 5 आइसियुमा, लुम्बिनी प्रदेशमा 24 आइसियु र 2 भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशमा 1 जना आइसियु र 1 भेन्टिलेटरमा रहेका छन्। सुदूरपश्चिम प्रदेशमा 1 जना आइसियुमा रहेका छन् भने कुनै पनि बिरामी भेन्टिलेटरमा छैनन्। हाल 92 जना क्वारेन्टिनमा रहेका छन्। काठमाडौँ महानगरपालिकाले कमलपोखरी पुनर्निर्माण र फराकिलो बनाउन भन्दै राधे राधेको सत्सङ्ग मन्दिरको भवन भत्काएपछि विरोध भएको छ। आफूहरूलाई पूर्व जानकारी नदिएको र यसअघि भएको समझदारी विपरीत नै भवन भत्काएको भन्दै राधे राधे सत्सङ्गका एक अगुवाई अनसन बसेका छन्। कमलपोखरी स्पोर्ट्स क्लबका पदाधिकारी सहित मन्दिरको रेखदेखमा रहेकाहरूलाई बिना जानकारी भवन भत्काएको भन्दै अर्जुन बस्नेत आवरण अनसनमा बस्नु भएको हो। राधा माधव प्रचार समितिका कार्यवाहक अध्यक्ष कमल प्रसाद मिश्रले महानगरको आक्रमण भनेको वैदिक सनातन धर्ममाथिको बर्बर आक्रमण भएको पनि बताएका छन्। उनले उक्त भवन ओडा कार्यालयको निर्देशनमा नक्सा पास गरेरै निर्माण गरिएको, काठमाडौँका मेयर साफ यसअघि ज्ञापन पत्र पनि बुझाइसकेको भए पनि अत्याचारपूर्ण तवरले भत्काइएको गुनासो समेत गरे। कुट्नुपर्ने ठाउँमा गाई कुट्नु, हामी राधे राधेले के बिगारा थियो त? उहाँहरू जुत्नुको विवाद तर्क वितर्क भयो, राधे राधेको चाहिँ सत्सङ्ग आएर भत्काइदिनु बिना सूचना। यो कुनै न्यायोचित कुरा हो? हामीले त उहाँहरूलाई केही पनि गरेका थिएन। भवन भत्काउँदा जगतगुरुको आसन, शिव भगवान, सीता तथा अन्य भगवानहरूको तस्बिर, सुनचाँदी, फर्निचर लगायत अन्य भौतिक सामग्रीको महानगरले सबै अस्तव्यस्त बनाइदिएको पनि मिश्रले जानकारी दिए। कमलपोखरी हाल पुनर्निर्माणको चरणमा रहेको छ। पुनर्निर्माणमा सिमेन्टको प्रयोग गरी कङ्क्रिट स्वरूप दिने सिलसिलामा पोखरीको पानी सुकाइएको छ। पानी सुकेपछि पोखरी चिरा परेको छ। सोही विषयमा महानगर र स्थानीय बीच विवाद रहँदै आएको छ। भक्तपुरको दुधपाटी स्थित भाजु पोखरीको बीचमा रहेको जलेश्वर मन्दिरको निर्माण कार्य अघि बढेको छ। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति सहितको टोलीले बिहिबार पोखरीको बीचमा रहेको मन्दिरको शिलान्यास गरेका हुन्। नगरपालिकाको प्रारम्भिक अनुसन्धानले पोखरीको मध्य भागमा अवस्थित
शिखर शैलीको मन्दिरमा जलेश्वरको मूर्ति रहेको देखाएको छ। सोही अनुसार अहिले मन्दिर बनाउन लागिएको नगर प्रमुख प्रजापतिले जानकारी दिए। भक्तपुर नगरपालिकाले गरिरहेको सम्पदा संरक्षण कार्यले भक्तपुरको आन्तरिक र बाह्य पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने मेयर प्रजापतिको भनाइ छ। अगाडि बढ्ने मान्छेहरूलाई खुट्टा तान्ने प्रवृत्ति पनि हुन्छ, हामीलाई थाहा छ। तर याद गर्नुपर्छ, हामीले ध्यान दिनुपर्छ। हामी इमान्दारीपूर्वक काम गर्दा अरूले चित्त दुखोस्, त्यसमा हामीले वास्ता गर्नु हुँदैन भन्ने चलन छ नि। कुकुर भोग्दै गर्छ, हात्ती लम्किँदै जान्छ, त्यही हो तरिका। जलेश्वर मन्दिरको निर्माण हुन लागेको पोखरी झण्डै 800 वर्ष पुरानो रहेको कुरा भक्तपुर महानगरपालिकाले अध्ययन गरेर निकालेको प्रतिवेदनमा उल्लेख छ। सडकमा राखिएको ब्यारिकेड भत्काउँदै हुर्किएको स्कर्पियोबाट सुनसरी प्रहरीले 2.5 क्विन्टल गाँजा बरामद गरेको छ। सुनसरी प्रहरीको टोलीले इनरबुवाको बलाहा नगर क्षेत्रबाट को 1/9852 नम्बरको स्कर्पियो नियन्त्रणमा लिएको थियो। सो क्रममा प्रहरीले उक्त गाडीबाट 250 किलो गाँजा सहित 2 थान खुकुरी 1,54,000 नगद बरामद गरेको छ। प्रहरीले गाँजा लिएर स्कर्पियोमा भाग्दै गरेका भोजपुर हतुवागढी 9 का अर्जुन खड्का र धरान 1 का ज्याक्सन श्रेष्ठलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले पत्रकार सम्मेलनको आयोजना गरे सार्वजनिक गरेको हो। सुनसरीका प्रहरी प्रमुख कमल थापाका अनुसार पक्राउ परेको म्यादको थप गरी अनुसन्धान थालिएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमले आजदेखि देशैभरि 4G नेटवर्क मोबाइलमा चलाउन मिल्ने व्यवस्था गरेको छ। 17औं वार्षिक उत्सवको अवसर पारेर 4G विस्तार गरेको छ भने 5G सेवाको पनि तयारी सुरु भएको छ। नेपाल टेलिकमले 17औं वार्षिक उत्सवका अवसरमा 4G वाइफाईको रूपमा 4G वायरलेस होम ब्रोडब्यान्ड सेवा सञ्चालनमा ल्याएको छ। टेलिकमले देशका 77 वटै जिल्लामा आफ्नो 4G सेवा विस्तार गरेको हो। FTTH वा तारवाला टेलिफोन नपुगेका वा वाइफाई सेवा उपलब्ध नभएका तर वायरलेस माध्यमबाट धेरै डाटा चलाउने देशभरिका 4G ग्राहकहरूले अब भने CPE प्रयोग गरी सुलभ दरमा 4G वायरलेस होम ब्रोडब्यान्ड सेवाबाट इन्टरनेट प्रयोग गर्न पाउने भएका छन्। यो सेवा प्रति महिना रु 900 मा 60 GB, 1500 मा 120 GB, वार्षिक रु 9600 मा 720 GB र रु 16000 मा 1440 GB उपलब्ध हुनेछ। विशेष गरी पहाडी क्षेत्रबाट बढी गुनासो आउने भएकाले भूगोललाई पनि मध्यनजर गर्दै यस सेवालाई विस्तार गरिएको हो। आगामी दिनमा समेत कम्पनीले ग्राहकको इच्छा र आवश्यकतालाई मध्यनजर गर्दै सेवा विस्तार गर्ने प्रबन्ध निर्देशक डिलिराम अधिकारीले बताए। पहाडी क्षेत्र छ जहाँ सिटी सप्लाई हुँदैन, त्यस्तो ठाउँमा सोलर सिस्टमहरू राख्नुपर्ने हुन्छ र सोलर सिस्टम हुँदाखेरि मौसमको गडबडीले गर्दाखेरि पर्याप्त पावर पुग्दैन। त्यो स्थितिमा चाहिँ केही समस्या चाहिँ हुन्छन् नै भएको छन् र अहिले बजारमा हाम्रो सेवाको सब्सक्रिप्सन गर्ने जुन दर रेटहरू छ र ग्राहकहरूको जुन आकर्षण छ त्यसले गर्दाखेरि हाम्रो गुणस्तरहरूमा धेरै सुधार भएको छ र समस्याहरू चाहिँ अलिकति हुन्छन् र त्यसलाई समाधान गर्दै छिटो समाधान गर्दै जाने हो। आगामी दिनमा उहाँहरूको चाहिँ स्नेह माया ममतालाई ख्याल गर्दै कम्पनीले चाहिँ थप सेवाहरू थप सुलभ रूपमा थप गुणस्तरीय रूपमा सबै ठाउँमा प्रदान गर्दै जानेछ र नयाँ प्रविधिलाई पनि सँगसँगै अवलम्बन गर्दै जानेछ। 4G सेवा विस्तारसँगै अब 5G को पनि तयारी सुरु भएको छ। ग्राहकहरूको गुनासो सम्बोधन गर्दै अन्य थप सेवा विस्तारलाई प्राथमिकता दिने टेलिकमका इन्जिनियर बताउँछन्। 4G को काम चाहिँ हाम्रो देशव्यापी रूपमा भइरहेको छ 2टा फेजमा। त्यसमा चाहिँ लगभग 80% कामहरू सकिसकेको छ र बाँकी चाहिँ केही रिमोट भागहरूमा मात्रै कामहरू बाँकी छ। 5G को सन्दर्भमा चाहिँ हाम्रो कम्पनीले अहिलेसम्म केही कार्यक्रम अगाडि बढाएको छैन, तर चाहिँ यदि सरकारले फ्रिक्वेन्सी उपलब्ध गराएको अवस्थामा चाहिँ हामी टेस्ट गर्न चाहिँ रेडी भएको छौँ। कर्मचारीको तर्फबाट केही प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ भने हामी आगामी दिनमा हामीले चाहिँ एकदमै सकभर सुचारू रूपले देशमा देशभरि प्रभावकारी रूपमा सञ्चार चाहिँ क्षेत्रको विकास गरेर चाहिँ सम्पूर्ण जनताले सुलभ र सुलभ र चाहिँ तपाईँको गुणस्तरीय सेवा प्राप्त गरून् भन्ने नै हामी चाहन्छौँ र त्यसको लागि हामी काम गर्न प्रतिबद्ध छौँ।
वार्षिक उत्सवको समारोहलाई सम्बोधन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाल टेलिकमलाई व्यावसायिक र प्रतिस्पर्धी कम्पनी बनाउने गरी काम गर्न कर्मचारीलाई निर्देशन दिएका छन्। मन्त्री गुरुङले अबका दिनमा टेलिकमलाई कसरी अगाडि बढाउने भन्ने बारे समीक्षा गर्दै रूपान्तरण गरेर जानुपर्नेमा जोड दिएका हुन्। जतिसक्दो चाँडो ग्रामीण क्षेत्रमा पूर्वाधारको विकास गरी गुनासो नआउने गरी सेवा प्रदान गर्नु पनि मन्त्री गुरुङको भनाइ छ। कुनै पनि क्षेत्रले सबैले एकै ठाउँमा संरक्षित र एकताबद्ध बनाउन सक्दैन, तर दूरसञ्चार सेवाले हामी सबैलाई एक ठाउँ एकताबद्ध बनाउन सक्छौँ। आज विश्वको कुनै पनि कुनामा होस्, नेपालको कुनै पनि एउटा भूभागमा होस्, आज हामी सबैलाई एकै पटक संरक्षित र एकताबद्ध र एउटै सूचनाले सबै सम्प्रेषण गर्न सक्ने त्यो क्षमता, त्यो हैसियत र त्यो माध्यम भनेकै आज दूरसञ्चार क्षेत्र हो। अब हामीले नेपाल टेलिकमलाई एउटा कुनै संस्थानको रूपमा होइन, संस्थाको रूपमा होइन, यसलाई एउटा व्यावसायिक कम्पनीको रूपमा विकास गर्नुपर्छ, प्रतिस्पर्धामा यसलाई विकास गर्नुपर्छ, अनि मात्रै दूरसञ्चार सेवा क्षेत्रमा यसले आफूलाई स्थापित गर्न सक्छ। वार्षिक उत्सवका अवसरमा 20 वर्ष काम गरेका 50 कर्मचारीलाई पदक प्रदान गरिनुका साथै व्यावसायिक साझेदारी सङ्घ संस्थालाई सम्मान गरिएको थियो। आर्थिक वर्ष 2076-77 मा टेलिकमको आय रु 42 अर्ब 98 करोड तथा खुत मुनाफा रु 9 अर्ब 74 करोड पुगेको छ। नेपाल टेलिकममा सरकारको 91.49% सेयर स्वामित्व रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा मनिषा भण्डारी, काठमाडौँ। बीमा समितिका नवनियुक्त अध्यक्ष सूर्यप्रसाद सिलवालले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले बीमा समितिका नवनियुक्त अध्यक्ष सिलवाललाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। यही माघ 19 गते बसेको मन्त्री परिषद बैठकले सिलवाललाई समितिको अध्यक्ष नियुक्त गरेको थियो। गएको पुस 23 गते तत्कालीन अध्यक्ष चिरञ्जीवी चापागाईले 4 वर्षीय कार्यकाल पूरा गरेर बाहिरिएसँगै रिक्त रहेको समितिको अध्यक्षमा सिलवाललाई नियुक्त गरिएको हो। शपथ कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले बीमा क्षेत्रमा सुशासनको समस्या रहेकाले यस क्षेत्रलाई सुधार गर्नुपर्ने बताएका छन्। बीमा क्षेत्रमा भएका समस्या समाधानका लागि खरो रूपमा उत्रन मन्त्री पौडेलले निर्देशन दिएका छन्। बीमा समिति एउटा नियामक निकाय हो, यसले गर्नुपर्ने धेरै कामहरू छन्। अहिले चाहिँ बीमाको क्षेत्रमा हामी जहाँ आइपुगेका छौँ, आजका चुनौतीहरूलाई, आजका समस्याहरूलाई खेलाउने र भोलिको सम्भावनालाई पहिला हुने, त्यस हिसाबले अगाडि बढ्ने सन्दर्भमा यहाँ चाहिँ खरो उत्रिनुहुन्छ भन्ने कुरामा हामीलाई पुरा विश्वास छ। त्यस हिसाबले सुविधा हुन पनि छ। मन्त्रालयको तर्फबाट हुनुपर्ने सबै प्रकारको सहयोग, समन्वय, सहजीकरण अविच्छिन्न भइ नै रहन्छ। मैले यति मात्रै भनेर खास गरिकन यहाँलाई सफल कार्यकालका लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। त्यसैगरी बीमा समितिका नवनियुक्त अध्यक्ष सिलवालले बीमा कम्पनीको पहुँच विस्तारका लागि कम्पनीको विश्वसनीयता बढाउन आफ्नो भूमिका रहने बताएका छन्। उनले बीमालाई विश्वसनीयता बनाउनका निमित्त आफू खरो उत्रने विश्वास दिलाएका छन्। बीमाको आफ्नो विश्वसनीयता, बीमा कम्पनीको विश्वसनीयताको लागि पनि अब हाम्रो चाहिँ आज ओपन भइरहनुपर्छ भन्ने चाहिँ अब दृष्टिकोण हो। मैले अब आज चाहिँ माननीय मन्त्रीज्यूको अगाडि चाहिँ खालि एउटा मात्रै कुरा के भन्छु भने जुन विश्वासको साथ मलाई यहाँ पठाइएको छ, मलाई लाग्छ म त्यो विश्वासमा खरो उत्रन्छु र मेरो प्रयास रहन्छ मन्त्रीज्यू। अब कुनै समस्या आयो भने मलाई के लाग्छ भने म सिस्टमभित्रबाट गएको हुनाले होइन, उहाँ सबै मलाई चाहिँ सहयोग गर्न सक्ने तत्पर हुनुहुन्छ सहयोगहरू पनि। र म चाहिँ नि अब यो फेरि यो त लाइन मिनिस्ट्री पनि भयो। अब मेरो अनुरोध के भन्दाखेरि जुन कुरोहरू नीतिगत कुरोहरू अहिले उठाउनु भयो त्यो कुरालाई चाहिँ फास्ट ट्र्याकमा लानुपर्छ, किनभने नीति नै भएन भने काम कसरी गर्ने। त्यसमा चाहिँ नि अर्थ मन्त्रालयले खास गरेर सचिवहरूको भूमिकाको म चाहिँ नि निकै महत्त्व छ भन्ने कुरो चाहिँ मलाई अपेक्षा छ। त्यस्तै सिलवालले समितिको नीतिगत र संरचनालाई समीक्षा गरिने पनि धारणा राखेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारका सैन्य शासकहरूले लोकतान्त्रिक सरकारलाई हटाएको केही दिनपछि फेसबुकमा प्रतिबन्ध गरेको छ।
सैन्य अधिकारीहरूले स्थिरताको लागि सामाजिक सञ्जाल फेसबुकमा प्रतिबन्ध गरिएको बताएका छन्। सेनाले कु गरेपछि फेसबुक मार्फत नागरिकले चौतर्फी दबाव सिर्जना गरेका थिए। गत सोमबार म्यानमारको सेनाले कु गर्दै प्रजातन्त्रवादी नेत्री आङ सान सुकी र राष्ट्रपति विन मिन्ट सहित 100 भन्दा बढी सांसदलाई हिरासतमा लिएको थियो। उक्त कदमको विश्वभरमा मुलुकहरूले निन्दा गर्दै प्रजातन्त्र पुनर्स्थापनाको माग गरिरहेका छन्। अमेरिका र संयुक्त राष्ट्र संघले तत्काल प्रजातन्त्र पुनर्स्थापनाको माग गरिरहेका छन् भने संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेसले म्यानमारमा सैनिक कुको प्रयास असफल भएको सुनिश्चित गर्न विश्व समुदायलाई आग्रह गरेका छन्। महासचिव गुटरेसले निर्वाचनलाई धाँधली भनी निर्वाचित सरकारलाई अपदस्थ गर्ने कुरा कुनै हालतमा स्वीकार्य नहुने स्पष्ट पारेका छन्। त्यहाँ सेनाले 1 वर्षे आपतकालीन अवस्था घोषणा गरेको छ। अब खेलकुद समाचार। नेपाली फुटबल खेलाडी रोहित चन्द दक्षिण एसियाको सर्वाधिक महँगो खेलाडी बनेका छन्। पछिल्लो समय खेलाडी ट्रान्सफर सम्बन्धी वेबसाइट ट्रान्सफर मार्केटले सार्वजनिक गरेको मूल्यवान खेलाडीको सूचीमा रोहित दक्षिण एसियामा सर्वाधिक बढी मूल्य भएका खेलाडीको रूपमा परेका हुन्। उनको बजार भाव 2,75 युरो रहेको छ। यो सूचीमा भारतका गुरप्रीत सिंहको नाम पनि रहेको छ भने पाकिस्तानका मोहम्मद अदनाम तेस्रो स्थानमा रहेका छन्। उनको मूल्य 2 लाख युरो रहेको छ। नेपालबाट गोलकिपर किरण चेम्जोङको मूल्य केही घटेको बताइएको छ। इंग्लिश प्रिमियर लीग फुटबलमा आज टोटनह्याम र चेल्सी बीच प्रतिस्पर्धा हुँदैछ। टोटनह्याम र चेल्सी बीचको खेल टोटनह्यामको मैदानमा हुनेछ। खेल नेपाली समय अनुसार राति 1:45 बजे सुरु हुनेछ। पछिल्लो समय खराब लयमा रहेका दुवै टिम जित निकाल्ने लक्ष्य सहित मैदानमा उत्रिनेछन्। दुवै टिम जित निकाल्दै अङ्क तालिका सुधारको योजनामा हुनेछन्। टोटनह्याम 20 खेलमा 33 अङ्क जोडेर 7औं स्थानमा रहेको छ। चेल्सी 21 खेलमा 33 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। घरेलु मैदानमा चेल्सी विरुद्ध मैदान उत्रदा टोटनह्यामलाई खेलाडीको चोटले सताउनेछ। चेल्सी विरुद्ध ह्यारी केन, डेली अली, जियोभानी लो सेल्लो र जर्जियो रेगुइलोनले खेल्ने छैनन्। चेल्सीका बेगर हाकिम GH मैदान फर्कने सम्भावना रहेको छ, तर कोर्ट जौमा र काई हावर्ट्सले खेल्ने सम्भावना कम रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आम हडतालका कारण देशभरको जनजीवन प्रभावित। संविधानको रक्षाका लागि सडकमा आएको शीर्ष नेताहरूको जवाफ। कम्युनिस्ट आन्दोलनको बदनाम गरेको प्रधानमन्त्रीको टिप्पणी। बन्दका क्रममा प्रचण्ड माधव समूहका कार्यकर्ता र प्रहरीबीच जनकपुरमा झडप हुँदा दर्जनौं घाइते। धनगढीमा सेनाको बख्तर बन्दको प्रयोग। विभिन्न स्थानमा आगजनीदेखि तोडफोडसम्म। ओली समूहको आयोजनामा भोलि काठमाडौँमा शक्ति प्रदर्शन। पसल बन्द गर्नुपर्ने भएपछि दरबार मार्गका व्यवसायी रुष्ट। रत्न पार्क मासेर सडकमा अवरोध गरेकोमा चौतर्फी विरोध। पार्टी फुट्नमा सबैभन्दा बढी दोषी प्रधानमन्त्री उडिरहेको उपाध्यक्ष गौतमको आरोप। दुवै समूहलाई तत्काल साथ दिन नसक्ने अडान। माधव कुमार नेपालप्रति पनि नरम। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमद्वारा आजदेखि देशैभरि 4G नेटवर्क मोबाइलमा चलाउन मिल्ने व्यवस्था। 5G सेवाको पनि तयारी सुरु। सैन्य कु गरेको चौथो दिन म्यानमारका सैन्य शासकहरूद्वारा फेसबुकमा प्रतिबन्ध। पक्राउ गरिएका सबैलाई रिहा गर्दै प्रजातन्त्र पुनर्स्थापना गर्न विश्वभरबाट दबाव। र इंग्लिश प्रिमियर लीग फुटबलमा आज टोटनह्याम र चेल्सी बीच प्रतिस्पर्धा हुँदै पछिल्लो समय खराब लयमा रहेका दुवै टिम दबावमा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।